लभ सब एउटा अब टिनेजर्स टार्गेट मुभी हो होइन. यसमा अब अहिलेको युथ जेनेरेसनहरूको जुन एउटा कल्चर छ, जुन एउटा उनीहरूको आफ्नो एउटा स्टाइल छ, त्यो स्टाइलहरूलाई देखाउन खोजिएको छ. र मान्छेहरू जीवनको मोडमा भनौँ न लभ सब भन्छ, हल्का लभलाई हल्का रूपमा लिने मान्छेहरू पनि एउटा साँच्चै नै लभ भएपछि लभ नै सब रहेछ भन्ने हिसाबमा एउटा लभलाई चाहिँ उनीहरूले एकदमै सिरियसली रूपमा लिन्छ भन्ने एउटा लभको दुइटा एङ्गल चाहिँ देखाउन खोजिएको छ. यसमा अब आर्टिस्टको कुरा गर्दाखेरि यसमा जस्तो अब यङ्स्टर समयपुरी हुनुहुन्छ, शरण बस्नेत हुनुहुन्छ, शिशिर भण्डारी हुनुहुन्छ होइन, अनि यस्तै अब नायिकामा नवनायिका करिश्मा श्रेष्ठ हुनुहुन्छ. र समग्रमा एउटा दर्शकहरूलाई पूर्ण रूपले एउटा मनोरञ्जन दिने एउटा कमर्सियल एउटा कमेडी बेसमा बनेको चलचित्र हो यो. समग्र हिसाबले हेर्दाखेरि एउटा राम्रो चलचित्र बनाउने हाम्रो पुरा एउटा इन्टायर टिमको एउटा मेहनतको जुन एउटा हामी हिसाबले एकदम लाग्यौँ, त्यो हिसाबले राम्रो चलचित्र बनेको छ. अवश्य पनि दर्शकहरूलाई अहिले एट्र्याक्ट गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ. र अहिले जुन चर्चा परिचर्चा जुन मुभीको अहिले जुन च्यानलहरूमा रेडियोहरूमा एफएमहरूमा जस्तो अब पेपरहरूमा जुन दर्शकहरूको आफआफ्नो सर्कलमा छ त्यसले चलचित्रको हाइप एकदम क्रिएट गरेको कन्डिसन छ र आशा छ चलचित्रले एकदम राम्रो व्यापार गर्छ. होइन अब नयाँ कलाकारहरू काम गर्दा भाइहरू सबै प्रोफेसनल एकदम टाइमको एकदमै पङ्चुअल होइन, अब काम गर्दा धेरै नै सजिलो भयो. जस्तो वेटिङ गर्नुपर्ने त्यस्तो टाइपकोहरू भएन. जुन टाइममा एउटा हाम्रो जुन एउटा टिमले उहाँहरू आर्टिस्टहरूलाई टाइम दिन्थ्यो त्यो टाइममा उहाँहरू एभाइलेबल हुनुहुन्थ्यो, राति बिहान दिउँसो एनी टाइम एनी वेयर उहाँहरू जस काम गर्न धेरै सजिलो हुन्छ नयाँ आर्टिस्टहरूसँग. त्यहाँमाथि यङ्स्टरहरू अलिक पढे लेखेको केटाहरू छ उनीहरूसँग काम गर्दा धेरै कम्फर्टेबल फिल भएको छ मैले भनौँ न. होइन डाइरेक्टर चाहिँ अब मेरो देवजी चाहिँ मेरो पुरानै नै डाइरेक्टर हो, उहाँ धेरै काम गरिरहनु भएको डाइरेक्टर होइन, एउटा टेक्निकल्ली राम्रो एउटा राम्रो चलचित्रहरू दिइसकेको मान्छे हो र उहाँसँग काम गर्दाखेरि मलाई राम्रो हुन्छ भन्ने पहिला नै थाहा थियो. त्यस हिसाबले उहाँसँग काम गर्दा मलाई धेरै नै सजिलो फिल भएको छ. होइन एउटा नरेनजी हुन त विगत 10-12 वर्षदेखि मेरो फिल्मको डिस्ट्रिब्युसन उहाँले गर्नुहुन्थ्यो होइन, अब एउटा मुभी गराउन भन्ने हिसाबमा पहिलादेखि नै कुरा भइरहेको थियो र अहिले चाहिँ अब हाम्रो कुरा मिल्यो, विचार मिल्यो, काम गरौँ त सँगै. र उहाँ जस्तो मान्छेसँग काम गर्नु पाउँदाखेरि मलाई पनि राम्रो हुन्छ जस्तो लागेर दुईजनाको एउटा बन्डिङ भयो र काम गरिएको खास. अब हुन त मैले विगतमा अब 5-6 चलचित्रहरू इन्डस्ट्रीलाई राम्रो हिट चलचित्रहरू पनि दिएँ र लास्ट मेरो प्रिभियस चलचित्र बडीगार्डले चाहिँ व्यापार राम्रो गर्नु सकेन होइन. त्यसमा चाहिँ अब कस्तो भन्दाखेरि मैले आफूले आफूलाई अपग्रेड गर्न सकेको हो कि जुन पब्लिकहरूको चाहनाअनुसारको मुभी दिन सकेको हो कि भन्ने पनि मलाई एउटा फिल भयो. त्यही हिसाबले चाहिँ अब अहिले लभ सब जुन बनिरहेछ त्यो बडीगार्डको असफलताकै एउटा उपज हो कि. त्यो फिल्मबाट नै केही सिकेर मैले अहिले एउटा नयाँ जुन चलचित्र काम गरेँ, अब आशा छ त्यो मेरो बडीगार्डको घाउ पनि यसले मेट्छ भन्ने चाहिँ मलाई लागेको छ. अब यस्तो छ नेपाली फिल्मको मार्केटभन्दा राम्रो मुभीहरू चलेको छ होइन, नराम्रो मुभीहरू चलेको छैन भने त संसारमा जहिले राम्रो मुभी चल्ने हो नराम्रो फिल्म नचल्ने नै हो. ल मेरो चाहिँ जहिले पनि राम्रो राम्रो चलचित्र चलेकै हिसाबले र दर्शकहरूमा जुन एउटा मेरो ब्यानरको जुन एउटा रेपुटेसन छ, दर्शकहरूको म प्रति एउटा विश्वास छ होइन, त्यो हिसाबले जुन मैले मेकिङ पनि गरेको छु र नयाँ सब्जेक्टलाई उठाएको हिसाबले मेरो चलचित्र चाहिँ चल्छ भन्ने कुरा चाहिँ म ढुक्क छु. होइन अब एउटा सबभन्दा टेन्सनको विषय भनेको यो बन्द हडतालको हो अहिले होइन. अब जबसम्म राजनीतिक एउटा स्थिरता हुँदैन देशमा तबसम्म कुनै पनि व्यापार फस्टाउन सक्दैन, त्यो हिसाबले अलिकति चिन्तित त पक्कै बनाएको छ मलाई. तैपनि मेरो डेजहरू बाँकी भएको हुनाले आशा छ अझै पनि के एउटा निकास निस्किन्छ र सबै ठाउँमा चल्छ भन्ने मलाई आशा छ. अब काठमाडौँमा त खासै ठुलो प्रब्लम नहोला, यताबाट भ्याली जुन मेरो जुन अब मधेस बेल्टहरूमा चाहिँ अलिक गाह्रो होला जस्तो कन्डिसन देखिरहेको छु. तैपनि अब हेरौँ के हुन्छ. अब सन्तुष्ट त यस्तो हुन्छ कि अब पहिला पहिला मैले बनाएको मुभीहरूले राम्रो व्यापार गरेको थिएँ, मैले आय आर्जन गरेको थिएँ, त्यो बेला म एकदम खुसी पनि थिएँ होइन. देशको माहौल पनि यति बिग्रिएको थिएन, अहिले जुन देशको माहौलहरू बिग्रिरहेको छ त्यो हिसाबले चाहिँ अब हाम्रो लगानी पनि कतै डुब्छ कि कति हुन्छ कि भन्ने हिसाबमा एउटा डर सधैँ मनमा छ. र भोलि पनि एउटा आउँदा दिनमा जुन हामीले काम गरिरहेको क्षेत्र 10 वर्ष बिताको लाइन हो होइन, यो लाइन पनि राम्रो होस् भन्ने एउटा डर र असुरक्षाको भावना त सधैँभरि नै छ हामीले एउटा भनौँ न. दर्शकहरूलाई चाहिँ अब विगतमा पनि यहाँहरूको धेरै माया पाएको होइन मैले, र अहिले पनि एउटा लभ सब भन्ने मुभी लिएर आएको छु र अझ पनि माया धेरै पाउँछु र यहाँहरूको साथ सहयोगले नै हामीलाई अगाडि बढाउने हो होइन. अब विगतमा मैले केही कमी कमजोरी गरेँ, यहाँबाट मैले गाली पनि खाएको छु र विगतमा मैले राम्रो चलचित्र बनाएर यहाँबाट धेरै ताली पनि पाएको छु होइन.
यार ताली करने को लाइक पनि यार को ताली भोग्न पनि तयार छु र गाली भोग्न पनि तयार छु र चलचित्र क्षेत्र मा जुन लागेको हिसाबले दर्शकहरुमै डिपेंड भा हुनाले यहाँ घरै कुराहरुलाई सुझावलाई सहयोग मतलब सल्लाहलाई आत्मसात गर्दै अगाडि बढ्छु र मेरो चलचित्र हेर्दिनु होला कमेन्ट गर्दिनु होला र मलाई माया गर्दिनु होला र समग्र चलचित्र क्षेत्रलाई नै माया गर्दिनु होला भन्न चाहन्छु।